नेपाल भाषा एकेडेमी नीति अनक मीडिया या हेबोया नेवा एफएम सचिव खुपुटिखु मेगा हर्ज रेडियो या हेबोया कोरोना विशेष हरेक दिन 1 बजेदेखि 2 बजेसम्म स्वास्थ्य कर्मीहरूसँगको परामर्श, संक्रमित अनुभव, सरोकारवालासँगको कुराकानी, स्थानीय गतिविधि, श्रोताहरूको जिज्ञासा र समाचार अपडेटका साथमा विविध जानकारीहरू। अनक मीडिया प्राली नेवया भाषा साहित्य व संस्कृति सब नेवा एफएम 106.6 मेगाहर्ज। जुजुलुपा नमस्ते नेवा एफएम सचिव खुपुटिखु मेगा हर्ज रेडियो नेना चढीमचिद नेपाल भाषा एकेडेमी नीति अनक मीडिया या हेबोया ख नेवा एफएम सचिव खुपुटिखु मेगा हर्ज रेडियो हलिया छबुया छबु जग नेवा स नेवा रेडियो हले ठौ नेपाल सभा 1940 ठौ यो लगा पञ्चमी तिथि हटेठेन्टु विक्रम सम्वत 2077 साल भाद्र ठौ 7 गते आइतबार अहिले थौनिसी सिपिन्द डे से जेचंगु हलिमे जेचंगु कोरोना कोभिड-19 महामारी अहिले नाप्नप सोनिगले चौकोट जिल्ला प्रशासन जागुटी सोमु जिल्ला प्रशासन जागुटी पाखे निषेधाज्ञा जारी जेचंगु इले सिपिन्द छि चुना कोरोना सम्बन्धी जानकारीमूलक चुचु विषय वस्तु छि चुना सिके फैगु ज्याजो कठा जुना वइगुदु कोरोना विशेष ज्याजो अले ठुगु ज्याजो आइतबार निसे शुक्रबार तक निथ निनसिया छता इ 1 बजे निसे 2 बजे तक छगौ तक ठुगु ज्याजो है अले ठुगु ज्याजो नाप्न प ठौ जी बिबिसा साके जुल अले नाप ठुगु ज्याजो ले ज्याजो नेकामी कठा नेवा एफएम नाप ठौ या ज्याजो निसे स्वानदीम नेपाल छम पुलम संचारकर्मी वेक छम ना वेक ना क्याबले छि पकन लुमनी जीमा वेक किपली चुना दिम शंकर थापा अठराबले वेक रेडियो नेपाल नाप दे सरकारी संचार माध्यम रेडियो नेपाल नाप तड न्यतक रेडियो संचार कमी कथा रेडियो संचार अनुभव कैदीमा शंकर थापा जो वेक ठौ नेवा एफएम नाप स्वाना दिगु दु अले वेक छेउमा छेउ निगु दशक अठराबले 20 वर्ष लिपा वेक हाक्न रेडियो संचार माध्यमले झा दिगु दु वेक नाप ठुगु ज्याजो मका कथा नेकिगु जी टकले नापा छिर ज्याजो कथा जानकारी अथवा या कोरोना विशेष ज्याजोले छिटा ठिठी कथा सवाद जनाउगु दु टक्ले हापा दु कोरोना विशेष ज्याजो या नीति भिन्तुना सन्देश बेदी किपु नगरपालिका या मेयर रमेश महर्जन जो अथे छिटा छे चने बेले थो कोरोना या महामारी हुनी छगु कथा थो छि सक्ले छि छे चना जनो इले छुन कथा या स्वास्थ्य समस्या मजिमा लगा छिटा स्वास्थ्य कर्मी पाखे परामर्श ठुगु इले छिबी गोकुटम मयामा गोकुटम चोनमा विशेष सेकिसिकी नीति परामर्श नीति डाक्टर बसन्त महर्जन वेक जनस्वास्थ्य पब्लिक हेल्थ या छम विज्ञ ख विशेषज्ञ ख अथे वेक चाहिँ फेक नेपाल मेडिकल कलेज या प्रिन्सिपल न ख वेक किपली चोनाडीमा बसन डाक्टर बसन्त महर्जन जोलिसे छिट स्वास्थ्य परामर्श न ठौ या जोले बिगुजी अथे स्थानीय गतिविधि कठ किपु नगरपालिका वडा नम्बर 9 या वडा नाय नगर स्तरीय विपद व्यवस्थापन समिति संयोजक गंगाराम महर्जन जोनापन स्थानीय गतिविधि गठित चौंदु किपली एले नाप्न चाहिँ कोरोना संक्रमण या इले क्वारेन्टाइन चुनिले गठे अनुभव जी वेक अनुभव न छिटा सेरिया जी अले नाप्न पठो बजार बन्द जेजों अवस्था व्यवसाय पिनेगो विचार छुटु वेक अप नो ढापु वेक अप नो विचार न क्यागु जी पूर्ण महर्जन लिसे छम व्यवसायी जुल अले अठे नाप्न प मेगो ठिठी समाचार अपडेट न छिटा जनावेगु दु ठाउँ ज्याजुले वेक शंकर थापाजु वेकल न ठाउँ ज्याजुले जो स्वास्थ्य कर्मी लिसे परामर्श क्यागु ज्याजो या नीति पल्ख जी ज्याजुले दिपाके शंकर थापाजु या जी ज्याजो नीति इना बिना चना नमस्ते, धेरै पछि तपाईहरु सामु आइपुगेको छु शंकर थापा। आज यो कोरोनाको कहरमा हामी तपाईहरु सबैलाई कोरोना विशेष लिएर उपस्थित भएका छौं। कोरोनाको बारेमा जानकारी र त्यसपछि हामी फेरि यो स्वास्थ्य कर्मीहरुको परामर्श, व्यवसायहरुले सामना गर्नु परेको समस्याहरु र जनमानसमा फैलिरहेको यो भयावह यो डर का विषयमा हामी यो कार्यक्रममा समावेश गर्छौं।
आजको कार्यक्रममा मैले व्यवसायहरूमा पूर्ण महर्जन र बिजु श्रेष्ठलाई समावेश गर्ने कोसिस गरेको छु। त्यसै गरी अब कार्यक्रम अगाडि बढाउँदैछौँ हामी। अहिले हामी मेयरज्यूसँग हामी सम्पर्क गर्ने कोसिसमा छौँ। किपु नगरपालिका मेयर रमेश महर्जनजू पाखे कोरोना विशेष ज्याजो नीति में कहे फिंतुना संदेश बचाकला क्यागु कुट कठम डकलिन हेपा तन वेक मेयर रमेश महर्जनजू या नापो ठन फोन सपु तेगु कुट जे चंगडु प्राविधिक कठम गर्ने चुनदिउ सराना महर्जन नाप दिलीप कुमार महर्जनजू वेक पिन्छ मेयर रमेश महर्जनजू लिसे सपु तेगु कुट हेन चुनदिउ वेक फोन सपरि झ्यार हुनका थिस वेगा भिन्तुना सन्देश निङ्की गुजी थौ या ज्याजोले नाप नपाले डाक्टर बसन्त महर्जन जो नाप स्वास्थ्य परामर्श छि सुनको चनेगु इले छिपी छि ठगु स्वास्थ्य ठगु उसाइ नीति छुया मारेगु विशेष वेका नाप सोला ब्याकी गुजी आसन फोन शब्दी किपु नगरपालिका मेयर रमेश महर्जन जो फोन शब्दी झाडीको संकेत वगु दु वेकन खनाबलाई झोले वनी वेकै सन्देश झोले वनी। नमस्ते मेयरज्यू जोजलपा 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 रमेश जोजलपा यो प्रविधिमा अलिकति कठिनाई आइरहेको देखिएको छ। फोन सपोर्टको संकेत होला हाक्न कुट जेचौँडु त्यसपछि फेरि हामी प्रयास गरिरहेका छौँ। अब एकैछिन यहाँलाई हामी यो कोरोनाको लक्षणहरूबारे अलिकति बताइदिइहालौँ। म थाहा नहुँदै पनि तपाईँलाई कोरोना लागिसकेको हुनसक्छ, त्यसैले एकदम मास्क लगाएर घर बाहिर ननिस्कनु होला। त्यसमा नै तपाईँको स्वास्थ्यको लागि राम्रो हुनेछ। थाहा नहुँदै पनि हामीलाई यो कोरोना लागिसकेको हुन्छ र थाहा नहुँदै गइ पनि सकेको हुन्छ। यसको नेपालीहरूमा यो इम्युनिटी पावर, यो प्रतिरोधात्मक क्षमता ज्यादा भएकोले यसले कतिखेर एट्याक गर्छ त थाहा हुँदैन, तर पत्तै नभइकन यो रोग लागेर पनि गइसकेको पनि हुनसक्छ। त्यसमा पनि ध्यान दिनुहोस् र धेरै ज्वरो आयो भने चाहिँ एकपटक स्वास्थ्य अस्पताल अथवा स्वास्थ्य कर्मीसँग सम्पर्क राख्नुहोला। अब एकपटक फेरि सम्पर्क हामी कीर्तिपुर नगरपालिकाका मेयर श्री रमेश महर्जनज्यूसँग सम्पर्कमा आइरहेका छौँ। जोजलपा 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 हेलो जोजलपा मेजो हेलो जोजलपा मेजो मेजो जोजलपा जोजलपा लस्कुस दुट हो या नेवा एफएम या कोरोना विशेष ज्याजुले छिट लस्कुस या नचुना ता मडे चुना ख मेजु ओ ट्यामर छ ट्यामर वमु अछिन्दगा ए थन प्राविधिक कठा कुट जुया चंगडु अले मेजु ठौया ठौनिसे नेवा एफएम न्यागु कोरोना विशेष ज्याजुले छु बचाकल छौ भिन्तुना सन्देश ब्यादिला हेलो छिगु बचाकल भिन्तुना सन्देश छटा ब्यादिला ए छिसा ठौनन्छे नेवा एफएम सूर्या तेनो हजुर कोरोना विशेष ज्याजो ख ठौन निसे आछु भिन्तुना सन्देश सकुच ब्यादि छटा छ बेरेन्जी सुबा दो हजुर विशेष न थौ कोने चाहिँ गो विश्व चाहिँ कोभिड 19 पाके चाहिँ गो चाहिँ क्षति दुया त हुँदो हजुर उकि लागि नेवा एफएम पाके चाहिँ विशेष न ठगे चाहिँ थन सचेतन लागि गो चाहिँ नो ज्याजो न्यागे तेनाको दुर्गा धाउन्यना त्यसमा लस्टै खन्छ हजुर या ठो ज्याजो पाके ये सकल जनता पिन्ता सचेतनीय ज्याजो नाप्दा चाहिँ चुके या विरुद्ध चाहिँ गो छवा शरीर या चाहिँ न्याउनी माउ छेउ आवश्यकता दो ठो आवश्यकता चाहिँ
उनी को ठाउँ चाहिँ ज्यादा सुठा लामर्गा दिन चाहिँ पिन्टो न जेसन हजुर अहिले मेरो जो छिना प मेगु आठो किपुर नगरपालिका चाहिँ आठो गु देय परिस्थिति चाहिँ गुकठ समाज उनाचोन संक्रमणीय इले छिटा ठु विशेष छु विचार तयारी विशेषना ओ थो कोभिडले ल्याट हजुर चाहिँ एकदम फ्रन्ट लाइनर चुनाचौँपी स्वास्थ्य कर्मी त्यही त हजुर कुनै चाहिँ यो कोठा चाहिँ भिम हिँड्न चाहिँ बानेश्वरीय घटना नियना हजुर वास्तविक ठो चाहिँ तस्करा चाहिँ बामलाउ चाहिँ ज्यादा ख को बामलाउ चाहिँ घटना अनि चाहिँ जो उठे छ हजुर को स्वास्थ्य कर्मी त्यता छिर्न चाहिँ माउ कोठा चाहिँ को छौ कोठा चाहिँ म मनोबल बढाइया सत चाहिँ गिरेया ज्याते को जो नाचो ठो चाहिँ मया त दिँदै सकल नेपाल पिण्ड इनापेना जुना छारगा दास स्वास्थ्य कर्मी त्यही चाहिँ मनोबल चाहिँ गिरे जुल्यायो सबै चाहिँ अभियान चाहिँ सुना कने उना चाहिँ लुआउने जो कारण फजी फको छिर्न चाहिँ स्वास्थ्य कर्मी त्यता चाहिँ सुरक्षित ये वो इनका चाहिँ हवा बीमा है तो ठोक प्रति चाहिँ सकल चाहिँ सचेत जुइता चाहिँ इनापिया चाहिँ झिठा किप्ली न चाहिँ लिपा छेउ चाहिँ जुवे फुट थोपा चाहिँ छिपी सकल चाहिँ सचेत जुइमा चाहिँ आवश्यकता आएका छन् हजुर मेरो जो अहिले ठो कोरोना विशेष ज्याजोले छिगु विचार कठ ज्याजोले गजाउ विषय वस्तु त चाहिँ गुकुट समावेश याना उसा छौ सकारात्मक सन्देश उनी थिए छु जिसले थो कोरोना आफै कोभिड-19 को भाइरस वो भाइरस चाहिँ आफै छेउ चाहिँ वही मको छिबी थपिए चाहिँ प्याउना वो चाहिँ सरे आउ ठोजो कारण नेपाल सरकार को चाहिँ कुनै लकडाउन ढाल कुनै निषेधाज्ञा ढाल कुनै सटडाउन ढाल ऊ या त उइटा चाहिँ छिस्न चाहिँ छौ कोठा चाहिँ पूर्णतः पाल्न या व पाल्न याना चाहिँ मेपी पाखे चाहिँ ठ सुरक्षित जीव ठ पाखे न चाहिँ मेपी सुरक्षित जीव लागि चाहिँ जनचेतना यो फिल्म पाखे चाहिँ व्यापक चाहिँ या माउ खण्डो हजुर छटे जनचेतना जुल्लका तास ठव एन्टो चाहिँ गो सुरक्षित जीव अभियान वन नगा ताल्ला छ त्यसमा चाहिँ ठोकोरो नै पाखे चाहिँ छिपी चाहिँ बजे जुइ पै दिसले सजावे आह्वान यो त कया आफ्नो चाहिँ छिउ नगरपालिका पाखे प्याएको विभिन्न सुझाव त दोला वठेन्टो नेपाल सरकार पिकाएको चाहिँ विभिन्न सुझाव गर्न चाहिँ जनतै नि हुने कि चाहिँ थ्यांक यू लागि चाहिँ यो फिल्म पाखे ग्वालिया पै ओ ठरिया जग्गा दाज माले चाहिँ जिल्ला चाहिँ ता मेरजु ठौँ टक्लेन हापाए ज्याजुले छि ठगु भिन्तुना सन्देश नाप ठगु सुझाव सल्लाह न बेदिल छिट सुभा देशन चुना जो नेवा एफएम परिवार चाहिँ किपुर नगरपालिका नाप जो व्यक्तिगत पाखेन छिपिन्दा चाहिँ भिन्तुना नाप जो चाहिँ भिन्तुना हजुर ठगु चाहिँ सबु छटा खन्ते वटा टोलगा दिला उकै लागि न छिपिन्दा चाहिँ सुभा देशन सुभा डोल छिना पण लिप न खनाबला यागु जी सुभा देशन चुना अबको किपुर नगरपालिका मेयर रमेश महर्जन जो एकल ठौनी से नेवा एफएमए न्यागु कोरोना विशेष ज्याजुले एकल ठगु भिन्तुना नचु नाप भिन्तुना सन्देश नाप एकल ठगु ठुगु ज्याजुले गुगुट विषय वस्तु समावेश याना वंश जी लगा एकल ठगु सल्लाह सुझाव न बेदिल वेकर सुभा देशन चुना मेयरज्यूलाई हामी धन्यवाद दिँदैछौँ। अब यस पछाडि हामी मेयरज्यूको एउटा शब्द मलाई मन पर्यो र फेरि यहाँसँग म प्रस्तुत गर्दैछु। घरबाट बाहिर ननिस्कनुहोस्, यो रोगको सबभन्दा राम्रो उपाय नै मास्क लगाउने र घरबाट बाहिर ननिस्कने। यो मलाई एकदम मन पर्यो र फेरि तपाईँहरूलाई दोहोऱ्याएँ। अब हामी स्वास्थ्यकर्मी हुनुहुन्छ हाम्रो सम्पर्कमा डाक्टर बसन्त महर्जन जनस्वास्थ्य सम्बन्धीका डाक्टर हुनुहुन्छ। उहाँ चाहिँ प्रिन्सिपल पनि हुनुहुन्छ, फेक्ट नेपाल मेडिकल कलेजका प्रिन्सिपल पनि हुनुहुन्छ। अब हामी उहाँसँगको कुराकानी जोड्ने तर्खरमा छौँ। हजुर, म पक्कै पनि हामी उहाँसँग अनलाइन सम्पर्कको प्रयासमा छौँ। डाक्टर बसन्त महर्जन फोन सब टेगु कुतले ठन ठोदथि ज्याजुले चिक्चा हक्न दिपा ढुङ्गा डाक्टर बसन्त महर्जन जोले पब्लिक हेल्थ अथवा जनस्वास्थ्य विशेष टुगु संक्रमणीय इले चिसो गुगुठ चाहिँ थगु उसाइ नीति विचाया मारेगु विशेष वेकन खनबले यागु जी पल्कै नीति चिक्चा हकगु दिपा पछि नपर्न जी नेवा एफएम नपहुँचन डिजगा बोल सके छन्। अब हामी
जनस्वास्थ्य कर्मी हाम्रो डाक्टर हुनुहुन्छ वसन्त महाजन, उहाँ सम्पर्कमा आइसक्नु भएको छ र उहाँसँगको कुराकानी गर्दैछौँ। उहाँ प्रिन्सिपल पनि हुनुहुन्छ, फेक नेपाल मेडिकल कलेजका प्रिन्सिपल पनि हुनुहुन्छ र उहाँसँगको कुराकानी वीरेनजीसँग। डाक्टर वसन्त महर्जन जो फोन सब्जी झादिएको जानकारी सब बिदुनको दु वसन्त जो हजुर हजुर सुनिरहेको छु हजुर जोजोलपा हजुर नेवा एफएम या कोरोना विशेष जाजुले दगले नापा छिटो लस्कुसी हेर्नु छुना सुब्यादु सकसितन ठो नेवा एफएम नेनादि चोनादेवी सकसितन जुजु पाखिन जोजुलपा हजुर अहिले देश ठाउँ हाकन चाहिँ अथवा निषेधाज्ञा जुया चाहिँ सक्ले छि नेपाली पि छे चोनाचोङ अवस्था जो बसन्त जो ठोइले चाहिँ छौको ठाउँ मुनुट चाहिँ सुनको छे चोने मावले निराश अथवा चाहिँ नैराश्य ढङ्ग छौ उकुस मुकुस जुया अवस्था दु ठोइले चाहिँ छिटो गठे अनुभव जुया छौ ठो अनुभव यो खलाउ खसा चाहिँ उली न्यायपुगु अठिला मखो न्यायपुगु समयला मखो तर अथे जुसान जीव स्वास्थ्य ए यो हेतु जीव स्वास्थ्य बालाना चोरीमाओ जित आठो ठाउँ कने यो महामारी चाहिँ पाखे चाहिँ बचेजीमा यो अवस्था चाहिँ फट्ले चाहिँ झिपी छे चुना फट्ले छे चुना ए झिस रोग पाखे बचेजी अवस्था चाहिँ झिस छेलिमाला चौगुडु होकार्न छौ हुने स्वास्थ्य हुने त्यो ठिकै न ख तर मेरो विभिन्न जीव व्यवसाय नसे कया झित किन मरेको मगाउ ज्या त ऊ अवस्था चाहिँ थाकुला पक्का न ख अर्थात् न्यायको अवस्थालाई मखु तर फट्ले जीव स्वास्थ्य यो लागि चाहिँ झिपी बचेजी त चाहिँ चोरीमा अवस्था जीव बाध्यता न खडका चाहिँ त्याका ट्विटर चाहिँ जी अठेका सुनाउनु अब जिस अठेका सब बाले हजुर अहिले डाक्टर साहब आथु चाहिँ छिला चाहिँ सम स्वास्थ्य कर्मी न जुल अहिले नाप आठो विशेषण अझ छु विज्ञता चाहिँ छु विशेषज्ञता चाहिँ जनस्वास्थ्य पब्लिक हेल्थ जुल ठुठोइले चाहिँ गठकी मन्डो योको थियो नेपाली समाज चाहिँ छौको ठाउँ डिप्रेसन जुया अथवा चाहिँ विभिन्न कोठाउँ स्वास्थ्य समस्या वे चङ्गु खनिदु उके त चाहिँ छि छम स्वास्थ्य कर्मी नाटा वेकअप इन्ट छि छु सल्लाह सुझाव सुझिफु ठो अवस्था चाहिँ जित चाहिँ विशेष सेना चाहिँ यो किसिमको चाहिँ स्वास्थ्य यो चाहिँ खण्डेको वे छौ समस्या चाहिँ निगुका छगु चाहिँ ठो गोपटी जो थो कोभिड-19 ख वो छौ समस्या खसा उके यो ग्याचीको पहल हैन ग्याचीको यो कारण हैन चाहिँ वो बाहेक वो रोग सिवेन कोभिड-19 सिवेन वो बाहेक यो ले त चाहिँ जिस उप समस्या चाहिँ के खनिदिया छौँ गठेकी धाबेले झिपी छुन मेरो स्वास्थ्य समस्या जुल जस्तै दीर्घरोगी जुल अथवा तुरन्तै छिटो छुन समस्या जुल ढासान लक्ष्मी आठौँ पनि थापु ढुवे वो समस्या त झिस गनौना छु अस्पताल उना गन केना ठिकै विशेष समस्या हो जिया छौँ झिस नेना चुनौलो गर्न मोन ढासान अन अस्पताल मखो अन वेमते अन बन्द ठेठेजको खनिना चुना जित त स्पे तनाव चाहिँ वो समस्या चाहिँ ठुकी जुया छौँ कि कोभिड-19 स्पेन के ग्याची पुएना मेम्यो रोग त चाहिँ कठिन उपचार याडैपट्टि त स्पे डरौँ समस्या हो जुया छौँ हजुर अले वो के यो कारण याना न के यो कारण हैन न्यू मान के यो कारण छगो चाहिँ जित छे बिरामी ठाउँ छे जाउ पिन्टन छौ मानसिक तनाव जुया छौँ आछुया बिरामी जुल लागेको छुया गनहुने छुया रे मानसिक तनाव हो सा वो के यो कारण छौ समस्या सा मेउ चाहिँ
कोभिड जुइरहेका ग्याचको पहल होइन चाहिँ गुल्ली मनोटेकी चाहिँ समस्या मानसिक समस्या वन जुया तोंडो गुलीसित चाहिँ जुइ ढुङ्गायो समस्या कोभिड जु पिन्टन समस्या मुदु पिन्टन कोभिड जुइरहेका चाहिँ समस्या गर्न वसान ठुके अन प्याउने मज्यो थन प्याउने मज्यो वया मज्यो ठोया मज्यो थाउ ज्या छकेटया सुङ्कोचोरी माउडो उकेना मेउ मानसिक तनाव जुया चोंडो अले बिरामी जुइ ढुङ्गु पिन्टन उपचार क्यायो लागि मेउ मानसिक तनाव जुया चोंडो अथे चाहिँ मानसिक तनावला जुरासा न्यू सो किस्म चाहिँ ठो अवस्था जुया चोंडो हजुर अले वो कारण याना न जुरासा ग्याचको पह अझो यो मानसिक तनाव एटला चिस अठेमको थगा चिस या जिउ जस्तै चिस या माउपट्टि थो चाहिँ बचाओ त्यो नियम पालना याना न चिस उकि बचे जुइ फु के यो लागि चाहिँ के यो लागि सरसल्लाह त चिस न क्यान फु गबले जी मनोवैज्ञानिक परामर्श न चिस क्यामाले फु अनि मेउ चाहिँ यहाँ ग्याचको पह यो या खसा चाहिँ रोग जी मेम्यौ रोग कल्ला चाहिँ मेम्यौ रोग यो लागि चाहिँ यहाँ चिस गन छुट हासे चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ बालक ज्याएना चोंडो अथवा छु बिरामी दुर्लासा छुट हासे वन लासा चाहिँ पक्का न अनदि छुइमको धयु बारे न थजो जानकारी क्याउपटी न याना माली ठेन्चो अले विभिन्न अस्पताल ते सन जिमु अस्पतालले चाहिँ थेथे सेवा जुया चोंडो रका तेना माली ठेन्चो छदासा ठुकी याना न उप छु रोग लगे जुपी मनोटेट चाहिँ मेम्यौ रोग कोभिड चाहिँ मक्की मेम्यौ रोग पे छ पिण्ड चाहिँ ए काठै जुल्ला चाहिँ ठानो वसा ठीक दु ठानो चाहिँ सोई जिटा चाहिँ लिटी छोइ मको दयो पनि अझौ गतना मजुल दासन वना छो बालाउ जी अनि मेउला कोभिड यु पाखे यु तना बेला के लागेला चिस छुछुवा चिस उकि बचे जिउ लागि विभिन्न खालको उपाय चिस उखनाउने चाहिँ निना छुनु एटु वो निना छुनु वो उपाय टेट चाहिँ चिस पाछि छला ढासा उकि वो रोग चाहिँ चिस यको बचे जी फैले उपदि छिट मनन चाहिँ गेन ढासा चाहिँ मानसिक तनाव न कम जुइ थिन्छ हजुर अले अथे डाक्टर साहब आठो डक्ले ढापा आठो आटक चिस चाहिँ आठो लगभग नोभेम्बर डिसेम्बर निसेको कोरोना महामारी विश्व चाहिँ फैले जुल आठौँ नेपालले न छिउ देशे न ठुको ठाउँ जुएछ न छि मनुटे र चिकित्सा हाकलमा छि सम स्वास्थ्य कर्मी नाटा चाहिँ कोरोना यो विशेष बच्चा प्रस्त ठिकी खासा गुक्ट ठिका दि कोरोना इते चिकित्सा गुक्ट आटको कया छुना गथे कि कम उमेर बि मस्ते त अथवा ज्याठपि ज्येष्ठ नागरिक पिन त यको उमेर धेर गोविन्द भन्छ ठाकुई रेउन खण्डु ठु विशेष छु ठौ सुझाव छ तैछि पक्का न आठो कोरोना भाइरस हो कोभिड-19 यो बारेला आठो करिब 6 महिना देरल एजुली yana चाहिँ उपस्या उपमनुष्य देशला यो बारे फिए ढुङ्गुन जिमारियो जो छ अनुमान न ख अठे जोसाना चाहिँ आफो ची हाकलन ल्याउ खसा चाहिँ थो कोरोना ल्याएको छ भाइरसले जुल आफो भाइरस चाहिँ भाइरस चाहिँ ना सरेजिउ लगेजिउ लेख भाइरस विशेष yana चाहिँ कठिना सरेजिले लगादासा रोग लगेजुपी कोरोना यो रोग लगेजुपी मनुटेस यो मनुटेपट्टि इचा जुल नि जुल अले इबो पाखे वोपट्टि ला जुल ठजपट्टि वो चीज की चीज चाहिँ खै जुल चीज हाछु याबले अले मुसुतेबले अले खलाबले चीज महङ कयन गुल्ली जिउ मोटु पाखे नासा पाखे प्याउइपट्टि चाहिँ वो पदार्थ दही इपि पाखे चाहिँ तप्यङ्क चाहिँ मेपी मनुटेपट्टि ओया न्यानी सोफी मनुटेपट्टि नासे मोटु अथवा सासो ल्याबले द्वाउन रासा चाहिँ मुख्य याना सरेजिउला वया ख मुख्य याना सरेजिउ वया ख अले वो बाहेक न गम्ले गठी सरेजि रासा वो बिरामी पाखे प्याउपट्टि वो इ जुल खै जुल ठुपिए मेउ बेलाई अथवा जिउ टेबुलेलाई अथवा वो यो लाट चाहिँ मिसो लाटे थी अले वो थी बले चाहिँ के वो ठुपट्टि ला खै
이 자주라 गनगन लाना चौडो अनन वो भाइरस चाहिँ बचे जिया छुनी ले वो जुलिना वो थासे थी बले वो थासे थिया चाहिँ अले मेम मन चाहिँ वेट चाहिँ वो लाट मिख्या थिल नासे थिल अथवा मोती थिल गदल्ला सा चाहिँ वो झिके दुनी चाहिँ बिस्तार सरे जिया हुने मुख्य सरे जुइ पति कारण तला के खाउ दियो अनि जुलिना चाहिँ के यो चाहिँ ठुकी पाखी चाहिँ बचे जुइ रि निहु किस्मडो छौ चाहिँ सु व्यक्ति ख लुए लगे जो ख ओइटा चाहिँ झिउ ठुकी भाषा दाल्दा सा चाहिँ सोर्स डाइ वो भाइरस चाहिँ सुसोर्स चाहिँ मेपिन्ड सरेजी वो सोर्स होला वो पति रोग लगे जो पति व्यक्ति सोर्स होला वो यो पाखी प्याउ पति चाहिँ गुप्ती इच्छा ख ठुपी चाहिँ वातावरण फैले मजिक्यो हजुर वातावरण फैले मजिक्यो ख अनि वो वातावरण फैले मजिक्यो लागि चाहिँ वो अठेटुपी माउन्टेस चाहिँ छो इनो चाहिँ खै इच्छा जुल ठजौ छो चाहिँ बालका चाहिँ उइटा चाहिँ व्यवस्थापन ल्याओ अथवा त्यो मतलब मुस्तेबले चाहिँ चिसा चाहिँ अच्छी टिश्यू पेपर डाइ वो पेपर तया चाहिँ वो या दिनसा त आछुयाले वो या दिनसा त बालका उइटा चाहिँ डिस्पोज या त छौ टोपी डुपी पट्टा टेमला अथवा रुमाल टोपी हाक्न रुमाल चाहिँ वो ढुङ्गा हाक्न वेन टु मिचाटल हाक्न वे मिचान टुकल हान्न छिया त मुस्तल हान वो के टोपल अठि यहाँ जीवले ठाउ लाटेन सरेजी हान वो लाट्न चाहिँ मेठा थिब्लेन अठि चाहिँ अठि रुमाल जो यो ज्याउ खसा चाहिँ उइटा पटक वे चीज काल मिचाटल अठिना लाटेन सरेजी अझौपट्टि माया मल अले मेउपट्टि छौ चाहिँ उपाय अझौ छुन पर्छ जिस हाछ्यौ याबले मुस्ते बोले चाहिँ जिउ ठो कुइना राई चुलिया पाखे चाहिँ लने चुलिया पाखे लने चाहिँ झिस अठक टोफुलो ढासा चाहिँ उति मोटो न्या टोफुलो ढासा वो अनुमति यो कारण छुले ढासा झिस लात जियो जी लापाला टोफुलो ढासा ला ओ दको जियो लापाला तेलाई अले उके मेठा थिबले मेठा सरे जुइ अठे जुलिएना अठे सरे मजु कि यो लागि चाहिँ झिस चाहिँ चुलिया पाखे यो किनने ढासा वो लने चाहिँ वल्लन चाहिँ मेठा थियो सम्भावना कम जुइ वो कारण चाहिँ झिसका यो ख अले आठो ठो ज्या चाहिँ आठौं कुनै किसिम ढाउ खसा ठोरोक स्वीट दु मडो लगा तुरन्त सक्सेस न ढापे चीज भएको अठे जुलिएना चाहिँ झिसक स्याना है चाहिँ ठो बानी याता ढासा चाहिँ मेपिन्ट सरे जुइपट्टि बचे जुइ अले न्यू अले ठो चाहिँ सुई के दु उपाखे पट्टि जुल यदि अले मेपिन सने छुया मल्ले ढासा ओठिएले चाहिँ ठाउँ कुनै यो हिसाबमा ढाउ खसा जिस तापक सोनीमा र कम्ती न 2 मिटर तापक सोना मरेको मगा खलामा लासा 2 मिटर तापक सोना जिस भौतिक दूरी दै वेट कायम यामला अले मेउ चाहिँ ठाउँ कुनै जीवले चाहिँ दक्षिण उपयामा जिस मार्क्स प्रयोग चाहिँ सक्स्याना यामला सुइसामा यामला सा सुइके दु ढासी मुखु कार नैना चाहिँ नजिके दुला जिसिया चाहिँ मुखु ज अठी मजिक अले झि नापचुना छन पासले दुला वनसी मुखु ए जुने चाहिँ छौ सुइसामा युनिभर्सली सुले ठो न्यामे सिकिन देफु ए जुने हैन बचे जे उत्तम कार्य न्यामे सिकि नापे छसाना मास प्रयोग यावे खटा अले मेउ मास्क प्रयोग याबेन झिस खनि दिया सोचुरा छ मास्कलाई तै मनदेछ मास्कलाई तै जुया छौदै छप पोकाइ हाकन खना दिला बरो मास्क खने ह मेउले सुंगटेति खना दिला लिको छसाना मास्क तै खलाउ जुल अझो बानी नदु ओइट माया माल तेउ लिके अठि माया माल अन मेउ छि छुरा छ झिसनले न्याथान आठौं पनि खनि दो छुरा छ मास्क तै बाला कतै मुटु टोपी अथवा झिउ मन्चा पाखे चाहिँ कोकाटा चाहिँ मास्क दुला रासा मास्क दु तर गए रासा न्याउ मुटु टोपुको मास्क चाहिँ प्रयोग याना मचौन योको खने दु अझो म्याम मास्क तेले बालक छु नियम अनुसार तेमा ल अठे चाहिँ यता ढासा चाहिँ जिस सरेजी पाकिन बचे जुइ
हजुर अहिले बसन्त आठो ठो झी खलाना चुनो इले तक आटक कोरोना भाइरस यो वास चाहिँ आटक वो मोर्नी डेकुको मोर्नी मनु त चाहिँ सामान्य सेखजको चाल लगा ढासान ग्यामा परिस्थिति अहिले गुलिन छि धेरै सेन्टो ठो मतलब सरकार चाहिँ आइसोलेसन व्यवस्थापन तक या मफु अवस्था जुइरुको ल होला एजुली चाहिँ ठो ढाठी छे चुना चाहिँ ठो केयर या माल लगा ढासा ठो क्वाल हलुल टोन्यु ढाउ ठो ठ्याउ ठ्याउ खट चाहिँ ठो छिकबिनो चिकित्सा विज्ञान छुराइ ठुके त छेचुना यापट्टि खट छेचुना उली छेउ स क्लियर मजुली जी छिफु अनुसार जग जी सिचुकेरी त्यो ढका जी त हजुर ओ चाहिँ स्वीट रोग लगे जी ढुङ्गला ढासा चाहिँ छेचुना आइसोलेसन चोरी जुकी मुगी रे ख हजुर वना खटाले छेचुना केयर याबले गुल्टक चाहिँ ठीक ख वा बेठिक ख रे ठुकी चाहिँ ठीक ख वा बेठिक ख ढका चाहिँ ठ्याक्कै ढ्याट चाहिँ ठाकु छुट्टीको छुट्टी हजुर अवस्था अनुसारको हजुर तेरासा पिने चोना के आइसोलेसन ये उठाए वना केरिया वना ढका ढासा न यदि बालाउपट्टि ठिक्कौ खाल्यो आइसोलेसनमा चाहिँ छु नियम जिउ गाइडलाइन अनुसार निर्देशिका अनुसार तयारी नटौ आइसोलेसन अझ अझ डट ढासा अनचुनिनु बाला हजुर आइसोलेसन यो नाम चाहिँ अब न निर्देशिका यो पालना दो अन चाहिँ जी मनुट मुंकी हेठे जक ते होला ढका ढल्लासा वनु आइसोलेसन चुनायो न फाइदा न मरु हजुर हजुर अनि वन मरु एजुली चाहिँ निर्देशिका अनुसार डक्को ठिक्क जोकले आइसोलेसन डट ढासा वन बाला अहिले गुली गुली सिट बेजी ढासा नि गुली गुली सिट चाहिँ आइसोलेसन चौनी ढासा त न मानसिक रूपमा न छु असर न परे जियो गुली सिट मखो जे आइसोलेसन जिचुनि ख जि थय छे चोने आइसोलेसन जी आइसोलेसन चुना छुछु नियम पालना या माउ ख निर्देशिका अनुसार नियम पालना या माउ ख वो पालना पुरै याना चाहिँ जिठा जिउ छे चाहिँ वो डक्को जी व्यवस्था या फु लगा दल्लासा मन बालावे खजुल तर चोने लगा ढ्यानुका चाहिँ नियम पूर्वके चुनि न बाल हजुर खटा वो जरो ढासा न ठीक जो एजे चाहिँ गोपटी बाला व गोपटी बामला रे गोपटी ठीकको बेठिक दियो निर्देशिका अनुसार गणचना पालना या फु वो चाहिँ बेटरे जी ले मेउ छेचना आइसोलेसन ने चोना ढासा अझ न निर्देशिका दु यदि ठोठो समस्या चाहिँ खनिडट ढासा चाहिँ आत्मा चाहिँ सम्पर्कीयपट्टि नियमित रूपमा चाहिँ स्वास्थ्य क्षेत्र पाखे चाहिँ उइट चाहिँ गेज हो त्योपट्टि नि उइट सुचु सूचना कामाउको वो सूचना न कया न नचुनि अनि ठाउँमा चाहिँ अञ्चना ठाउँ रोग यो बारे वो सूचना कर्मीले चाहिँ बिमा सूचना बिहान चुन सु समस्या जुल ढासा चाहिँ तुरुन्तै छुटासे यामाउ ख ओटक्को मिलेजुल ढासा चाहिँ छेसुना या आइसोलेसनमा बामलाउ चिज चाहिँ बसन्त हजुर यामा पुरा चाहिँ जिमा हजुर जिउ चाहिँ ठुलो डक्ले लिपा बसन्त आछिसम्म स्वास्थ्य कर्मी न जु नाटा आठो चाहिँ संक्रमित न्यानी ठाउँ अपयावन चंगु अवस्था स्वास्थ्य कर्मी गु चाहिँ फ्रन्ट लाइन डुपी स्वास्थ्य कर्मी पिन्द छौ किस्म समाज छौ किस्म गु बामलो व्यवहार न चुन ले स्वास्थ्य कर्मी पिन्द संक्रमित कन्टामिनेसन जोयावन चंगु अवस्था ठुकै त छि सम्म स्वास्थ्य कर्मी नाटा गुक्त सोया चुन दिए आठो गोपटी ठो स्वास्थ्य कर्मी टेट चाहिँ स्वास्थ्य कर्मी टेट जीव समुदायले वनि बले अथवा ठाउँ छि जिमा ठाउँ छि ए जिमा गन चुना चौठाए जिमा अन चाहिँ गु किस्म चाहिँ व्यवहार खनेले चौलु ओतसको बामलावे चीज ख छडासा इपिनला स्वास्थ्य कर्मी टेस छुन ती समस्या कम समुदायले समस्या जुल रासा स्वास्थ्य कर्मी त लमरेको न मजुल हजुर स्वास्थ्य कर्मी टेस उपचार न यामल अहिले इति चाहिँ स्वास्थ्य कर्मी त अस्पतालले ज्याया त ढ्यावेन टुए इमट चाहिँ इमस चाहिँ रोगे जुना वेठो ढयुपटी ओला खमको अहिले इपिनला इम ठाउँ-ठाउँपट्टि यो ठाउँ ज्याफु वंका न इमस ठाउँ स्वास्थ्य बारे न इम ठटन न चिन्ताला दय पक्का दु हजुर ओजु नि याना इपिला
गर्न उनीहरूले ठाउँ नियम अनुसार इमसा पालन छैन छुनी अनि वो किसिम व्यवहार वो किसिम खनिरहेका छौँ व्यवहार ख स्वास्थ्य कर्मी प्रति चाहिँ समुदायलाई खने नुपट्टि व्यवहार ख वो अठे जुल रहेछ चाहिँ इमो चाहिँ छौ मानसिक रूपमा ज्यायापट्टि चाहिँ ठाउँमा वो किसिम चाहिँ जी चाहिँ का ठजौ बिरामी ठो अवस्थामा ज्याया गायो मानसिक रूपमा गुपी तम तयार जिया छौँ ख ओ तस्मा पहिनी भुकेना इमो इमसा चाहिँ ज्यायापट्टि ठिलै नै एउटा समस्या ज्याउने ठोडा यो मतलब चाहिँ अन्त्य उनीहरूलाई छुरा छ जीव समुदाय लागि ये बालाउ खच्नु छाडा छ इमसा ज्या मया त थजौए व्यवहार नै इमतना गुलिसित मानसिक नामले कि ज्या मया लासा वो चाहिँ निपा जी सुये बिरामी जो लासा छुया लेसा इमसा ज्या मया लासा एजोनी थजौ खने यो छुरा छ न्युमेसियन न्युहोइटन सपोर्ट याउ ख समुदायमा चाहिँ स्वास्थ्य कर्मी ए इन्सानलाई ठजौ टाइममा ज्याइना चौनु जीव लागि गाइम त मानसिक रूपमा सपोर्ट या माल अले वो स्वास्थ्य कर्मी टेसन जुरासा ठुली ज्याया ढुकान समुदायले न के जिमटला थे छ जिमु ज्याय या यो कारण हैन चाहिँ जिम त समुदायमा सपोर्ट याना चौनु अझ ओइले अझन ज्यायापट्टि हौसला मिले जी अले इन्सान स्वास्थ्य कर्मी देनला ठाउँपट्टि स्वास्थ्यपट्टिला ठटन चिन्ता दु ओजुने इन्सान पक्कै न चाहिँ गर्न ठाउँ छे वन ढासा न इन्सान ठाउँमै माउपट्टि चाहिँ गुपट्टि वो बचेजीपट्टि उपाय समुदायलाई बचेजीपट्टि उपाय इन्सान पक्का न याना चुनी हजुर वो चीज थिकमा हजुर अले वो ढुङ्गा स्वास्थ्य क्षेत्र अस्पताल अथवा अठिवे ढुङ्गा यो लागि चाहिँ निर्देशिका अनुसार स्वास्थ्य अस्पताल अनस्वास्थ्य अनजैपी स्वास्थ्य कर्मी डेटा मामाओपट्टि इन्त ले लगेजी पखिम बचेजी यो लागि छुछु व्यवस्था यामाउको निर्देशिका अनुसार यामाउपट्टि व्यवस्था चाहिँ यामा जो बुझाइ चाहिँ खयाख धन्यवाद बसन्तज्यू अब यहाँको सुझावले पक्कै पनि हाम्रा वडावासी हाम्रा नगरवासीहरूलाई राम्रो सन्देश गएको हुनसक्छ फेरि हामी कार्यक्रममा यहाँलाई निम्ता दिन चाहन्छौँ आजको लागि धन्यवाद सुबादु बसन्तज्यू लिपिले गर्न छिना खलाजी सुबादु छन चुना हजुर यहाँ हुनुहुन्थ्यो डाक्टर बसन्त महर्जन प्रिन्सिपल फेक्ट नेपाल मेडिकल कलेजबाट अब हामी व्यवसायीहरूसँग पनि केही कुराकानी गर्ने जमर्को गर्दैछौँ यो कोरोनाले गर्दा पक्कै पनि व्यवसायीहरूमा पनि निकै नै असर परेको हुनसक्छ व्यवसायीहरू आतुर छन् व्यवसाय नभएको कारणले एक र अर्को कोरोनाको डरले के गरौँ कसो गरौँ भन्ने दुधारमा परिरहेका हुनसक्छन् त्यसैले आज हामी कीर्तिपुर वडा नम्बर 9 का एकजना व्यवसायी हुनुहुन्छ बिजु श्रेष्ठ उहाँलाई हामी सम्पर्क गरिरहेका छौँ एकैछिन अब यो कोरोना चाहिँ कसरी हामीले कोरोनाबाट पार पाउन सकिन्छ भन्ने विषयमा र कोरोनाले व्यवसायमा के कति असर गरेको छ भन्ने विषयमा हामी बिजु श्रेष्ठ अहिले सम्पर्कमा आइसक्नु भएको छ उहाँसँग कुराकानी गर्दैछौँ हेलो नमस्ते हजुर नमस्ते व्यवसाय के कसो भइरहेछ यहाँको अहिले त लकडाउनले गर्दा बन्द नै छ हजुर 3 गतेदेखि बन्द नै छ अहिले व्यवसाय हाम्रो कोरोनाले धेरै नै असर गर्यो नि है हजुर अब त्यही त व्यवसाय हेरी हुन्छ अब खाद्यान्न र अति इम्पोर्टेन्ट मेडिकल जस्तो सामग्रीको पसल भइदिएको सजिलै हुन्थ्यो अब मदिराको पसल छ मेरो त्यस कारणले अब सरकारले भनेको अनुसारले अब कति दिनसम्म बन्द हुने हो त्यही अनुसारले अब हामी अब कुरिरहेछौँ भनौँ न अब हाम्रो यही कीर्तिपुर प्रतिनिधिहरूले अब जस्तो निर्णय दिनुहुन्छ हामी पनि त्यही अनुसार स्वीकारेर जस हेल्प गरिरहेछौँ अहिलेलाई चाहिँ अनि पसल खुल्ला राख्नु पनि भएन नि है अब संक्रमणको अवस्था छ जो कोही पनि आउन सक्छ पसलमा हजुर अनि आफ्नो स्वास्थ्यको कति ख्याल गरिरहनु भएको छ त्यही हो डिस्टेन्स मेन्टेनिङ गरेर पनि पसल त सञ्चालन गरेको हो सुरुमा चाहिँ पछि अब समाचारमा धेरै यो कोरोनाको फैल्यो भनेदेखि चाहिँ हामीले पनि अब घरमा त्यही पारिवारिक मात्र हो बाहिर खासै हिँडडुल गरिरहेको छैन बिहान एक टाइम त्यही ग्रोसरीहरू किन्नको लागि चाहिँ परिवारको एक सदस्य मात्र बाहिर गएर सागसब्जीहरू किन्ने गरेका छन्
अरू त खासै घरमा त्यस्तो चलपल चाहिँ छैन। धेरै राम्रो। बाहिर ननिस्किनु नै यो कोरोनाबाट बस्ने सबभन्दा राम्रो उपाय हो। मास्क लगाउनु र बाहिर ननिस्किनु। हजुर धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद कार्यक्रममा सहभागी भइदिनु भएकोमा। अब यसपछि हामी अर्का व्यवसाय फेरि पनि सम्पर्कमा रहनु होला। धन्यवाद। हुन्छ, हस्, थ्याङ्क यू। अब हामी अर्को एकजना व्यवसायी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ। उहाँ हुनुहुन्छ कीर्तिपुर नगरपालिका वडा नम्बर 5 का पूर्ण महर्जन हुनुहुन्छ। कोरोनाले अहिले देश आक्रान्त भइरहेको छ, पक्कै पनि यहाँहरू पनि तर्सिरहनु भएकै होला। सबभन्दा कोरोनाले भन्दा पनि मानिसलाई अहिले के भइरहेको छ भने कोरोनाले के गर्छ त भनेर मान्छे आफै तर्सिरहेका छन्। खास कोरोनाले त्यति बिगार गर्न नसके पनि मान्छे आफैमा तर्सिरहेका छन्। त्यसैले अब हामी यो कार्यक्रममा दिनौँ आइतबारदेखि शुक्रबारसम्मको कार्यक्रममा जनस्वास्थ्य कर्मीहरूसँगको अन्तर्वार्ता, उहाँहरूको सुझाव प्रस्तुत गर्नेछौँ र सङ्क्रमितहरूसँगको अनुभव पनि हामी यहाँहरूलाई सकेसम्म प्रस्तुत गर्नेछौँ र यहाँको जिज्ञासाहरूलाई हामी समावेश गर्नेछौँ। अहिले सम्पर्कमा आउनुभएको छ कीर्तिपुर नगरपालिका वडा नम्बर 5 का व्यवसायी पूर्ण महर्जन। हामी उहाँसँगको कुराकानी यहाँहरू सामु राख्दैछौँ। नमस्कार। नमस्कार। नमस्ते। जोजलपा। नमस्ते। यो मेरो आवाज सुनिन्छ? हेलो जोजलपा, सुनिरहेको छ? सुनिरहनु भएको छ मलाई? यो कोरोनाको स्थितिमा अहिले तपाईँहरूको विश्वभर फैलिरहेको यो कोरोना जुन छ नि, यसले गर्दाखेरि तपाईँहरूको व्यवसायहरूमा पनि केही असर परेको होला, के कस्तो असर परेको छ यस विषयमा पनि अलिकति? व्यवसाय त ठ्याक्कै सुन्ने नै छ, कोरोनाले यो लागि व्यवसाय त अहिले सुन्ने नै छ। सुन्ने नै छ है। अब बाहिरको मान्छेहरू सबै आफ्नो घर गए, यो व्यवसाय चाहिँ सुन्ने नै छ। अनि तपाईँले कतिको स्वस्थ रहनको लागि कतिको कोसिस गरिरहनु भएको छ आफू स्वस्थ रहनको लागि र यो कोरोनालाई सङ्क्रमितबाट जोगाउनको लागि? हजुर। अनि मास्क लगाउने र टाढा बसेर गर्ने गरेको छु अहिले। घर बाहिर कतिको निस्कनुहुन्छ नि? यसको सबभन्दा यो कोरोनाबाट बस्ने सबभन्दा राम्रो उपाय पनि हो घरबाट बाहिर ननिस्किनु र घरबाट यो बाहिर ननिस्किनु र मास्क प्रयोग गर्नु एकदमै सही उपाय हो। तपाईँहरू सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु यसै गर्नुहोला, बाहिर सकभर ननिस्कने र मास्क सधैँ प्रयोग गर्ने। हामी कुरा गर्दै थियौँ पूर्ण महर्जनज्यूसँग, उहाँको सम्पर्क टुटेको छ हामीसँग। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। वडा नम्बर 9 का गंगाराम महर्जनज्यू एक कीर्तिपुर नगरपालिका वडा नम्बर 9 या नायन ख अले नपनप एक कीर्तिपुर नगर स्तरीय विपद व्यवस्थापन समिति संयोजक न ख तर एक अनलाइन सपटी झा चुनन्डीको मुरु फोन सपटी न झा चुनन्डीको मुरु अले छिट ठुको कोरोना विशेष ज्याजुले नतिनी ठिटी व्यवसाय पनि खना निंका अठेठिन्टु कोरोना संक्रमण जया कोरोना नपन लना कोरोना इटा ट्याका ओपी सी वेकअप इन हुनु सिपिन्ट विचार क्युजी कोरोना इटा गोक्टन ट्याका कोरोना संक्रमण अवस्था गोक्टन वेकअप इन दिन वन चुन रह्यो विशेषण छिट कोरोना विशेष ठुको ज्याजुले छिट न्यानी ठन्का उनीको जुई अले नाप्नाप सोनी गया नथिनी छिस चाहिँ किपु नगरपालिका मेयर भिन्तुना सन्देश नपाएको सल्लाह सुझाव कया कथा मेमेगु नगरपालिका या जनप्रतिनिधि पिनकेना चिस वेकअप भिन्तुना सन्देश नपाउ वेकअप सल्लाह सुझाव न क्यागु जी गंगाराम महर्जन जुनाको सपुटेगु कुट याना चुनगु ख वेक फोन सपुटी झा चुना दिगु थना खण्डे चुंगु मुरु वेकन सपुटेगु कुट ज्या चुनी अले ज्याजुले
छुछु छिटो जानकारीमूलक जानकारी न बिगुजी यो कोरोनाबाट बच्ने सबभन्दा राम्रो उपाय तपाईँले सधैँ ध्यान दिइराख्नुहोस्। अब अहिलेसम्म यसको औषधि उपचारहरू केही पनि आएको छैन बजारमा र हामीले प्रयोग गर्न यो औषधि निस्किहाले पनि हामीले प्रयोग गर्ने अवस्थासम्म आउन झन्डै लाग्छ होला, हामीलाई धेरै समय लाग्न सक्छ। त्यसैले सबभन्दा राम्रो उपाय मास्क प्रयोग गर्नुहोस्, साबुन पानीले बराबर हात धुनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस् र सबभन्दा अति उत्तम उपाय चाहिँ हो घरबाट बाहिर ननिस्कने र अन्य व्यक्तिहरूसँग सम्पर्क नगर्ने, मन तातो पानी बराबर पिइराख्ने, यो कुरामा ध्यान दिनुहोला। अब यस्तै कार्यक्रमहरू हामी आइतबारदेखि शुक्रबारसम्म 1 बजेदेखि 2 बजेसम्मको समयमा प्रस्तुत गर्छौँ। यो कार्यक्रम सुनिदिनुहोला, सहभागिता जनाइदिनुहोला र यसबाट ज्ञान हासिल गर्नुहोला। हामी पनि स्वास्थ्य कर्मीहरूबाट र सङ्क्रमित व्यक्तिहरूको यो अनुभवहरू यस्ता कार्यक्रमहरू यस्तो प्रस्तुति गर्नेछौँ। त्यसले पक्कै पनि तपाईँलाई कुनै ज्ञान हुन्छ होला भन्ने सोचेको छु। पक्का न कोरोना विशेष ज्याजोले चिस निठ आइतबार से शुक्रबार तक निलसिया छताइलन से निता यी तक स्वास्थ्य कर्मी या परामर्श संक्रमित या अनुभव वाले सरकार वाला या नप खाना वाला अठे स्थानीय गतिविधि नप स्रोत या जिज्ञासा ढका नाम छि फोन पाखे नेवाई फिल्म फोन लिया 43342 पाखे छि थगु जिज्ञासा न तेदि फै छिगु जिज्ञासा य त ठासे तक ठ्यांका चाहिँ छिगु जिज्ञासा य त थासे तक ठिंकी उजी दासी अले नाप्रामा समाचार अपडेट ठो ई तक छुजे चोङ दु वो विशेषण छ त जानकारी बिगुजी अले छि नेवाई फिल्म फोन या सुगे जुला 43342 फोन ना अठगु जिज्ञासा तेदि फै एले छगु जिज्ञासा सम्बन्धित ठासे तक अथवा स्वास्थ्य कर्मी खवा अथवा जनप्रतिनिधि खवा उगु ठासे तक ठिंकी गुजी छगु लिस क्या गुजी दासी ठगु जानकारी बियनु जुलाले समाचार अपडेट कठन ठगु ई तक WHO न धाल न्याद चुए चोपी मचतेसन मास्क ते मार्ग नेवा अनलाइन न्यूज पाखे चोगु थुगु बुख विश्व स्वास्थ्य संगठन WHO न मचते त मास्क ते विशेषण नुगु नियम हगु दु WHO एक कठम मचतेस भाइरस गुली बोलन कि आटक प्रस्तुत जोगु मरुनी तर मचल्याम आयु मचतेस ल्याम पिन्छ सर भाइरस बोलन कि उकि खुदनी से छिन्छ त उमेरिया मचते त मास्क ते त WHO न सल्लाह दिगु दु लिसे खुइद या मो उमेरिया मोनिटेसन कम मटिन काप मास्क ते मा खुइद सिबे अप उमेरिया मोन्ट ओ लोगी पिन्छ दास मेडिकल मास्क ते मार्का ठुगु WHO या ठुगु बुख चोगु नेवा अनलाइन न्यूज पाखे तमया कोरोना विशेष ज्याजोले छिट ठुगु जानकारी ल्या कई गुजुल अथे मेगु समाचार अपडेट न छिट दिगो कुट यान चुन गुजुल ठमया कोरोना विशेष ज्याजोले बागमती प्रदेश कोरोना संक्रमण सिपिने गुलिया नि गुम 29 म थन लगा चोगु दु बाग फोन सब्डी थन सु ठगु नेसय नीति सुन झाजीको संकेत हो दु जुजलपा फोन सब्डी सुन झाजीको दु जो वकनमा खाना बलाई जोले जुजलपा हेलो जुजलपा हजुर ट्याड हुँदैछ जोजलपा सुना सुनाउन दिया ये कीर्तिपुर नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष गंगाराम अर्जुन र कीर्तिपुर नगरपालिका विपद व्यवस्थापन पुनर्निर्माण तथा विपद व्यवस्थापन समिति संयोजक गंगारामजु हजुर छिनप अनलाइन खनागा कुट येना सुनोछि अनलाइन खने मन त होला ठिकै चाहिँ अनलाइन मोडु कार्ड हैन ए छिरा कुटाइना सुनोले ज्याजुले झाइदिले छिरा सुभा देशना चुना गंगारामजु ट्याडु हजुर ट्याडु अले गंगारामजु आठो कुठौनी से न्यागु कोरोना विशेष ज्याजो जुल अले छि किपुर नगरपालिका या नगर स्तरीय विपद व्यवस्थापन समिति या कजिन संयोजक न जुल खला हजुर अले ठोइले तक चिकबिनस आठो हाक्न सोनिगले संक्रमित ते लिया अपयौन चोङडु किपुर नगरपालिका दुने चिकबिनस गुकुठ ठो विपद व्यवस्थापन या ज्या गुकुठ न्याका चुना दिया आठो
सकाउने चरण नेपाली छु भन्छ खोकुलो पनि दिइरहँदाले गौ चरण भित्र लकडाउन ढुङ्गाले निषेधाज्ञा जारी आउने अवस्था तो जियो कीर्तिपुर नगरपालिका काठमाडौँ उपत्यका निषेधाज्ञा जारी अवस्था कीर्तिपुर नगरपालिकामा चाहिँ त्यो निषेधाज्ञा चाहिँ त्यो पाल्न यता अहिले उहिले चाहिँ विशेष ठाउँ चाहिँ भित्रको छियो नगरपालिका एउटी जियाको सङ्क्रमण फुकी थप सङ्क्रमण यदि ध्यान दिए चाहिँ सङ्क्रमण रोकेया त फु चाउ पुलिन चाहिँ स्रोत सार परिचालना ल्याउ ज्यादा चाहिँ यहाँको अवस्था छ त्यही सत्य त्यहाँलाई त्यसको सङ्क्रमित जू ठाकै दिँदा कन्ट्याक्ट ट्रेसिङ ल्याउ ज्यादा दिनु कन्ट्याक्ट ट्रेसिङ गाली सेल्फ कलेक्सन लेना 6 नम्बर वडा एउटी समग्र छिलेको खर्च 4 नम्बर वडा सेल्फ कलेक्सन हियर जू हजुर खुट्टे चाहिँ सङ्क्रमित हनसु दस हनस थप कलेक्सनमा कन्ट्याक्ट ट्रेसिङ यो टुल सृजना कन्ट्याक्ट ट्रेसिङमा ल्याउने ज्यादा खर्च सङ्क्रमण थप क्षति थप सङ्क्रमित मजिद ज्यादा कीर्तिपुर नगरपालिका हजुर आठो थोपडी स्थिति त्यसमा विशेष त्यहाँ चाहिँ लकडाउन ढुङ्गाली निषेधित क्षेत्रहरूका भ्याटौँ अवस्था त्यसमा निषेधित क्षेत्र छुटे त्यसमा जनसमुदायमा पाल्न या माओवादी त छिटो सकेको सजग हिसाबमा चाहिँ हरेक वडा ज्यादा त ध्यान राख्नु खर्च वडा उपरी कुन कक्षामा चाहिँ निषेधाज्ञा परि पाल्न या उपरी दक्षिणाहरू व्यापक नगरपालिका उपरी छपट्टि जनशक्ति अहिले जनप्रतिनिधि त अहिले नगरपालिका स्रोत कारण परिचालना भरिमा चाहिँ निषेधाज्ञा पाल्न या राख्नु चाहिँ विशेष ध्यान दिए कार्यक्रम गरिन विशेष सुन्नु खोज्दा चाहिँ सोसियल डिस्टेन्स अथवा भौतिक दूरी कायम या बिचमा खर्च थोड़ा मास्क अनिवार्य चाहिँ व्यापक मास्क मास्क तयारीमा चाहिँ व्यापक जनचेतना गरेर खर्च चाहिँ मास्क हो जनचेतना गरेर मास्कमा यो बिचमा खर्च भौतिक दूरी थोडो गाली चाहिँ भित्र सङ्क्रमित सम्भावित हटस्पट मनोटेजी आवत जावत थप्प ठाउँमा थप्प हजुर हिगो नि 4 वडा सीसीएमसी टोली चाहिँ स्वाप सङ्कलन या त आठो मेमेको वडा चाहिँ ल्याउँदैन वडा सीसीएमसी टोली बाखे ठुक परीक्षणीय व्यवस्था छु दुईटौँ दु यो वडा चाहिँ सङ्क्रमित वला ड्युटी खत खवतु केमा चाहिँ वो सङ्क्रमित चाहिँ सुख पहिचानेन वो सङ्क्रमण फैलिएपछि लागि चाहिँ विशेष ज्यादा नियमितता त्यसमा चाहिँ सङ्क्रमित विशेष चाहिँ 8 हजायो कन्डिसन तिनै वती सङ्क्रमित जुराव जुरात्मक खर्च अहिले स्वास्थ्य क्षेत्र केही स्टाफ समस्या त खर्च अनि वो के यो वरपर शिक्षा संक्रमण ठुला रेजी हिसाबमा लोकी कन्ट्याक्ट ट्रेसिङ गर्न हजुर हजुर गंगारामजू हजुर अहिले आठो किपु नगरपालिका यो चाहिँ छिगु वडा मध्ये लगभग चाहिँ फुके धेरै वडा चाहिँ संक्रमित खण्डे ढुङ्गुगुडु आठो ठुके अझ ठुके छौ नियन्त्रण या त पनि त चाहिँ सिक्बिछ छु yana चुन दिया ठुके त नियन्त्रण या त गाय ठोकु निषेधाज्ञा त पाल्न या हजुर मु ठन्डायुक्ति सम्भावना छिटे खोजेजी ड्युटी ठो निषेधाज्ञा त पाल्न या मु ड्युटी खोजे गर्नु पर्छ हजुर के साथसाथै जरुरी ज्यादा यो बुझिनु हजुर त्यो हिसाबमा चाहिँ खोइदा चाहिँ ध्यान दिए न्याउनु नराको त्यो सङ्क्रमण पाकेपछि खोजेजी खोइदिन्छ हजुर ठो अनुशासित ढङ्गमा चाहिँ सुन्नु खोइदा यामा हजुर मास्क लगाउँ सोसियल डिस्टेन्स चाहिँदैन चाहिँ निषेधाज्ञा त पाल्दैन भनेर लाग्छ हजुर हजुर
这个人接上不了整了几张，这现在就不是个大的，其他上他们top 推的不是又来个几家的。हजुर अहिले गगरामजू किफली आयुर्वेदिक रिसर्च सेन्टर नाप मेमेगो आइसोलेसन त चाहिँ सलन संक्रमित तया टौडु छुटे झिउ किपु नगरपालिका ढुनेन ठुकट संक्रमित दयावल रास छिस ओकी व्यवस्थापन चिकित्स गुठ यागु योजना देखा दिया छुटे जे झिउ ठन आइसोलेसन योक्वे संक्रमित जाया चौंडु किफली मखला टाइमन्ट गगनामजू छिना पडकले लिपा ज्याजो लिपाङु बे खलाबल जुल लिपा हाकन खलाबल याउजी हैला ठौँ त सुबा देशना छ निसा सुबा दुबेका गंगाराम महर्जन जुबका किपु नगरपालिका वडा नम्बर 9 या हवेका वडा नयाँ जुल अठे नगर स्तरीय विपद व्यवस्थापन समिति या संयोजक जुल हवेका ज्याजो लिपाङु बेका फोन शब्द झाइ दिल वेकन ताक खनाबला या होटा चुमला त कनै हाकन लिपाया कोरोना विशेष ज्याजोले वेकन खनाबला या गुजी छिस ठुको ज्याजोले चाहिँ छिटी कथा या विषय वस्तु जना छिटा वेगु छगो या ज्याजो कथा जना वेगु जुल कोरोना विशेष ज्याजो ठौं तकले हापाङु ज्याजो जुलले ठौं ज्याजोले पुलाम सञ्चारकर्मी शंकर थापा जुन दि ठुको ज्याजोले अवेक हो जी ठुको ज्याजोले दिन स्थानको विषय वस्तु जना वेगु जीका वचन बेचना आजको अब यो पहिलो कार्यक्रमबाट यहाँहरू सबैलाई धन्यवाद। कार्यक्रम संयोजन गरिदिनु हुने प्राविधिक संयोजन गरिदिनु हुने शरणा महर्जन र यो कार्यक्रममा साथ दिनुहुने बिबिसा साक्के र म बिदा चाहन्छौँ। नमस्ते, भोलि फेरि भेटौँला। सुबादु टोइलेट निवाय नवचना दिल त थगु ज्याजो छि बहनी हाक्न लिसके नेनु फेगु जानकारी छि थौ ज्याजो न ब्यागु जी थौ कने हाक्न नाप्लागु जी दासिन थौ त ब्या सुबा जय मा भए।